राति 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। संसदीय समितिमा नागरिकता विधेयक बहुमतले पारित। प्रमुख प्रतिपक्षी कांग्रेस र जसपाको भने फरक मत। नेपालमा एकै दिन थप 421 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 9000 नाग्यो। कोरोनाकै कारण 23 को मृत्यु। लिपुलेक पश्चिममा ट्रेनसँग पनि सीमाङ्कन नभएको सीमाविद बुद्धिनारायण श्रेष्ठको भनाई। त्रिदेशीय बिन्दु खडा गर्न सुझाव। भारत र चीन बीचको सीमा समस्याबारे आफूले ध्यान दिइरहेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। दुवै देशसँग छलफल गरिरहेको दाबी। र नेपाली क्रिकेटले टेस्ट मान्यता पाउन अझै 1 दशक लाग्ने पूर्व कप्तान पारस खड्काको भनाई। नेपालको स्तर खस्किएको चिकिर। अब पूरा समाचार। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्र अंगीकृत नागरिकता दिने व्यवस्था सहित नागरिकता विधेयक बहुमतले पारित गरेको छ। समितिको आज बसेको बैठकले 2 वर्षदेखि अड्किएको नागरिकता विधेयक टुङ्गो लगाएको हो। समितिले नेपाली पुरुषसँग बिहे गर्ने विदेशी महिलाले अंगीकृत नागरिकता लिन वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्ष स्थायी बसोबास गरेको हुनुपर्ने व्यवस्था थप गरेको छ। 7 वर्ष स्थायी बसोबास गरेको वडा कार्यालयको सिफारिस चाहिन्छ भने विदेशी नागरिकता वा सो सरहको राष्ट्रियता जनाउने प्रमाणपत्र परित्यागका लागि कारबाही चलाएको प्रमाण पनि पेश गर्नुपर्नेछ। नागरिकता नपाउँदासम्मका लागि आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न स्थायी आवासीय अनुमति पत्र दिइनेछ। यो अनुमति पत्रका आधारमा चल अचल सम्बन्धी आर्जन गर्न, भोग गर्न, बेचबिखन गर्न, व्यावसायिक लाभ प्राप्त गर्न र अन्य कारोबार गर्न पाइनेछ। यस्तै पेशा र व्यवसाय सञ्चालन गर्न, उद्योग व्यापार तथा व्यवसाय सञ्चालन गर्न सकिनेछ। यस्तै जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाई सराई जस्ता व्यक्तिगत घटना दर्ता र राष्ट्रिय परिचय पत्र समेत लिन सकिनेछ। अंगीकृत नागरिकता पाएपछि स्थायी आवासीय अनुमति पत्र स्वतः खारेज हुनेछ। यसैबीच प्रतिपक्षी दलका सांसदहरूले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता दिने प्रस्ताव संविधानको मर्म विपरीत भएको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आज बसेको बैठकमा नागरिकता विधेयक माथिको छलफलका क्रममा विदेशी महिलालाई 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता दिने विषय व्यवहारिक नभएको बताएका हुन्। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले नेपाली पुरुषसँग विवाह गरी आउने विदेशी महिलालाई संविधानमा व्यवस्था गरिए अनुसार नै महिलाले चाहेको खण्डमा तत्कालीन नागरिकता दिनुपर्ने बताउनुभयो। उहाँले 2063 सालदेखि नै वैवाहिक अंगीकृत नागरिकता दिने सम्बन्धमा सबै पार्टीहरू एक भएर संविधान आएको, तर अहिले कसरी 7 वर्षपछि मात्रै दिने विषय कुरी आयो भनेर प्रश्न गर्नुभयो। हामीले पछिल्लो पटक 2063 सालमा एउटा व्यवस्थापन गर्यौं र त्योभन्दा पहिलेदेखिकै निरन्तरता छ फेरि त्यहाँ पनि। र 63 सालको वैवाहिक नागरिकता दिने व्यवस्था जुन गर्यौं त्यसमा पनि सबै दलहरूको व्यापक छलफल, सल्लाह, सहमति र सर्वसम्मति भएको विषय हो। 2063 को संविधान होस् वा 63 को संविधानले गरेको नागरिकता सम्बन्धी विधेयकको व्यवस्था होस्, ऐनको व्यवस्था होस्, सबै पार्टीहरूको बीचको सहमतिकै व्यवस्था हो। जनता समाजवादी पार्टीका सांसद राजेन्द्र महतोले पनि 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता दिने प्रस्तावले संविधानको मूल मर्ममाथि प्रहार गरेको बताउनुभयो। उहाँले संविधानमा पनि समय सीमा निर्धारण नगरिएको विषयमा अहिले बन्देज लगाउनु पर्ने कारण के हो आफूले बुझ्न नसकेको तर्क गर्नुभयो। संविधानको 289 धारामा जे बन्देज लगाउनु पर्थ्यो बन्देज लगाइएको छ। त्यहाँ यो 7 वर्षको बन्देज वा कुनै समयको बन्देज संविधानमा लगाइएको छैन भनेपछि नयाँ संविधानमा नबोलेको कुरा अनि नयाँ कुरा कसरी आएकोबाट आयो?
ऐन भनेको संविधानको चाहिँ मूल मर्ममाथि प्रहार हुने गरी ऐन त आउँदैन नि। अंगीकृत नागरिकता लिन 7 वर्ष बन्देज लगाउने प्रस्ताव पारित भए महिला माथिको स्वाभिमानमा आक्रमण हुने महतोको भनाई थियो। 2 वर्षदेखि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलका क्रममा रहेको नागरिकता विधेयक आज बहुमतले पारित भएको छ। समितिले नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता पाउने गरी विधेयक पारित गरेको हो। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा सत्तारूढ दल नेकपाले प्रस्ताव गरेको नेपाली पुरुषसँग विवाह गरी आउने विदेशी महिलालाई 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता दिने प्रस्ताव बहुमतले पारित भएको छ। तर समितिबाट पारित भएको विधेयकले महिलालाई दोस्रो दर्जाको नागरिक बनाएको अधिकार कर्मीहरूको आरोप छ। अब मान्छेले भन्छ अरू देशमा पनि यस्तै छ, अरू देशमा त धेरै फेसिलिटी पनि छ नि, आधार कार्ड छ, ग्रीन कार्ड छ, त्यस्तै तपाईँको यो पिआरआई छ। हामी कहाँ त त्यो छैन नि, हामी कहाँ त एउटा नागरिकता मात्रै छ। त्यसैले यसलाई चाहिँ अरू देशले के गरेछ भन्दा पनि हामीले कसरी यसलाई चाहिँ एउटा मध्यमार्ग अपनाएर यसलाई ठुलो इस्यु बनाउनु भन्दा नागरिकताको सवाललाई कसरी सुल्झाउने त्यतातिर जानुपर्छ। नेपालको संविधानले महिलालाई समान वंशीय हक हुने भने पनि नागरिकताको सवालमा विभेद गरेको अधिकार कर्मीहरूको गुनासो छ। धारा 11 मा बाबु वा आमा यो देशको नागरिक छ भने उसले चाहिँ नि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने कुनै व्यक्तिको जन्म हुँदाखेरि भन्ने कुरा भएको हुनाले त्यसलाई सम्बोधन गर्ने गरी कानुन लिएर आयो भने त्यसले चाहिँ नि धेरै हदसम्म अहिलेका समस्याहरू, महिलाले झेलिरहनु पर्ने समस्याहरू, त्यो समस्याहरूलाई चाहिँ समाधान गर्ला कि भन्ने चाहिँ लाग्छ। यता नेपाल बार एसोसिएसनले राजनैतिक अधिकार बाहेक अन्य अधिकार प्रदान गरी नागरिकता दिँदा 7 वर्ष अवधि उपयुक्त हुने बताएको छ। बारले यसअघि नै 7 वर्षपछि मात्र नागरिकता दिन सरकारलाई सुझाव दिएको थियो। पुरुष र महिलाको हकमा दुवैलाई समान हुनुपर्छ र हामीले त्यहाँ कम्तीमा 7 वर्ष भन्ने चाहिँ 7 वर्ष कम्तीमा उहाँहरूलाई राख्नुपर्छ भनेर हामीले बोलेका छौँ। शनिबार बसेको नेकपा सचिवालय बैठकले 7 वर्षपछि मात्र विदेशी बुहारीलाई नागरिकता दिने निर्णय गरेको हो। कमला हमाल, काठमाडौँ। नेपालमा कोरोना संक्रमितको संख्या 9000 नागेको छ। आज 421 जना नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या 9026 पुगेको हो। संक्रमित मध्ये 820 महिला र 8206 जना पुरुष रहेका छन्। आज जम्मा 421 जनाको पीसीआर पोजिटिभ आएको छ। त्यसमध्ये 64 जना महिला र 357 जना पुरुष हुनुहुन्छ र आजसम्म 9026 जनाको पीसीआर पोजिटिभ आएको छ। त्यसमध्ये 820 जना महिला र 8206 जना पुरुष हुनुहुन्छ। स्वास्थ्य मन्त्रालयका अनुसार गुल्मीमा 1 जनाको कोरोनाबाट मृत्यु भएको छ। असार 5 गते गुल्मी छत्रकोट 5 का 69 वर्षका पुरुषको मृत्यु भएको हो। लकडाउनकै समयमा उपचारका लागि भारत गएका पुरुष प्यारालाइसिसबाट पीडित थिए। वार्ड नम्बर 5 मैनाडा निवासी वर्ष 69 का पुरुष प्यारालाइसिस उपचारको लागि भारत गएको र मिति 2077 जेठ 25 गते नेपाल आएकोमा उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो। निजको 2077 असार 5 गते घरमै मृत्यु भएको र सोही दिन नमुना सङ्कलन गरी प्रदेश प्रयोगशाला भैरवमा पठाइएकोमा 6 गते कोरोना पुष्टि भएको। आज देशका विभिन्न 22वटा प्रयोगशालाबाट 6008 जनाको पीसीआर विधिबाट परीक्षण भएको छ। विभिन्न अस्पतालमा 7231 जना उपचाररत छन् भने 1772 जना उपचारपछि निको भएर घर फर्किएका छन्। हाल देशभरका क्वारेन्टिनमा
94,928 जना रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शरीरको प्रतिरोधी क्षमता बढाउन आफूले गरेको आग्रहलाई व्यङ्ग्यमा नउडाउन आग्रह गर्नु भएको छ। अन्तर्राष्ट्रिय योग दिवस मूल समारोह समितिले आयोजना गरेको भर्चुअल कार्यक्रममा प्रधानमन्त्री ओलीले भान्सामा हामीले प्रयोग गर्दै आएका बेसार, अदुवा, मेथी जस्ता मसला औषधि भएको कुरा, पूर्वज ऋषिमुनि र आयुर्वेदको खोज तथा प्रयोगबाट प्रमाणित भएकाले तिनको प्रयोग बढाउन पुनः आग्रह गर्नुभयो। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारीको प्रभाव भइरहेका बेला प्रधानमन्त्री ओलीले शरीरको प्रतिरोधी क्षमता बढाउन त्यस्ता वस्तुको प्रयोगका लागि आग्रह गर्दै आइरहनु भएको छ। आफूले शरीरको प्रतिरोधी क्षमता बढाउने सन्दर्भमा व्यक्त गरेका विषयहरूप्रति कतिपयले हाँसोको रूपमा उडाएको भन्दै प्रधानमन्त्रीले गुनासो समेत गर्नुभयो। नेपाल योगको जननी भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले यसै हिम्मतखण्डबाट संगीत, नृत्य, योग र आयुर्वेद सहित असाधारण ज्ञान, अभ्यास र अनुसन्धान अगाडि बढेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपाली भूभागबाट उत्पत्ति, प्रयोग र विकास हुँदै आएको योग आज विश्वव्यापी भएको जनाउँदै यसले नेपालको इतिहास, सभ्यता र गौरवलाई झल्काउने समेत बताउनुभयो। कोरोना महामारीका कारण देशमा अलपत्र परेका नेपालीहरूको उद्धारका लागि गरिएको कार्य प्रगतिबारे सरकारी अधिकारीहरूले संसदीय समितिलाई जानकारी गराएका छन्। पछिल्लो चरणमा 65 वटा चार्टर फ्लाइट मार्फत उद्धारको तयारी गरिएको अधिकारीहरूको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गत उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आइतबारको बैठकमा परराष्ट्र मन्त्रालय र पर्यटन मन्त्रालय कोरोना क्राइसिस म्यानेजमेन्ट कमिटी CCMC का सचिवहरूले विदेशबाट उद्धार गरी ल्याउने सम्बन्धमा हालसम्म भएको प्रगतिको बारेमा जानकारी गराएका छन्। बैठकमा परराष्ट्र सचिव शंकरदास बैरागीले 79 देशबाट 58,978 जना नेपाली नागरिकहरू स्वदेश आउन चाहेको तर सरकारको प्राथमिकतामा 44,761 जना रहेको बताउनुभयो। उहाँले सबै ठाउँमा चार्टर उडान गर्न सम्भव नभएकोले सबैलाई उद्धार गर्न चुनौती रहेको समेत जानकारी गराउनुभयो। अहिले 79 वटा देशबाट नेपाल आउन चाहेको विभिन्न व्यक्तिहरू नेपालीहरू आउन चाहेको अवस्थामा सबै ठाउँमा अहिले चार्टर उडान गर्न सक्ने सम्भावना देखिन्छ। किनभने अफ्रिकाका एउटा दुईटा मुलुकमा 1-2 जनाको छ, त्यस्तै गरी युरोपका पनि नेपालको बस्ती भएको ठाउँमा मान्छेहरू त्यहाँबाट पनि फर्कन चाहेको हुनाले त्यहाँ अहिले तुरुन्तै उडान सञ्चालन गर्न सक्ने छैन। सरकारले कोरोना महामारीबाट असहज परिस्थितिमा स्वदेश आउनै पर्ने अवस्थामा रहेका नेपाली नागरिकलाई स्वदेश ल्याउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 जारी गरेर उद्धार गर्न लागेको हो। उक्त आदेश अनुसार भारतबाट 20 वटा नाकाबाट र तेस्रो मुलुकबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत ल्याउने तयारी गरिएको छ। विदेशमा रही विभिन्न सजायबाट आममाफी पाएका तथा नेपाल आउन अनुमति प्राप्त गरेका लगायत 12 वटा आधारमा उद्धार प्रक्रिया अगाडि बढाइएको छ। अन्य मुलुकबाट आउनेहरूलाई सजायबाट आममाफी पाएका, डिटेन्सन सेन्टरमा रहेका र हाल नेपाल आउन अनुमति प्राप्त गरेका भनेर विभिन्न गरेर 12 वटा आधारमा दूतावासले सिफारिस गर्ने भनेर आदेशमा उल्लेख गरिएको छ। पर्यटन सचिव केदारबहादुर अधिकारीले पहिलो चरणमा 65 वटा चार्टर फ्लाइट मार्फत उद्धारको तयारी गरिएको जानकारी गराउनुभयो, जसमध्ये 41 वटा उडान स्वदेशी एयरलाइन्सले गर्ने र बाँकी 24 वटा विदेशी एयरलाइन्सले गर्नेछन्। सिङ्गापुर, कम्बोडिया र श्रीलङ्काबाट ल्याउने काम सकिएको र बङ्गलादेश तथा थाइल्यान्डबाट उद्धार गर्ने कार्य अन्तिम अवस्थामा पुगेको छ। चार्टर फ्लाइटको लागि हामीले सुरुमा 65 वटा जति गरेका थियौँ। त्यसमध्ये 41 वटा स्वदेशी एयरलाइन्सले गर्ने, 24 वटा जति विदेशी एयरलाइन्सलाई दिएको थियो। 65 वटा सेड्युल निकालेका थियौँ। त्यो सेड्युललाई केही अलिकति चाँडै भयो भन्ने कारणले गर्दाखेरि फेरि पछि बिचमा बसेर रिसेड्युल गरेर रिसेड्युलिङ गरेर अहिले पनि करिब 65 वटाकै सेड्युलहरू निकालेका छौँ। बैठकमा सांसदहरूले सहज र सजिलो प्रक्रियाबाट छिटोभन्दा छिटो स्वदेश फिर्ता ल्याउने गरी कामलाई अगाडि बढाउन सुझाव दिएका थिए। सीमाविद बुद्धि नारायण श्रेष्ठले अध्यावधिक नक्सा अनुसार संविधान जारी भएपछि अब चीनसँगको सीमाङ्कन टुङ्गो लगाउनु पर्ने
बताउनु भएको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा सीमाविद श्रेष्ठले लिपुलेख पश्चिममा चीनसँग पनि सीमाङ्कन नभएको उल्लेख गर्दै लिम्पिया धुरासम्म सीमाङ्कन गरी त्रिदेशीय बिन्दु खडा गर्न चीनसँग आग्रह गर्नुपर्ने बताउनुभयो। चीनको 14 र भारतको 7 स्थानमा त्रिदेशीय बिन्दु कायम भए पनि नेपालको 2 वटा बिन्दु समेत कायम नभएको उहाँको भनाइ छ। सांसदहरूको लोगो, मन्त्रालय, निर्देशनालय, प्रदेश लगायत नक्सा प्रयोग भएका लेटर प्याडहरू पनि तत्काल परिवर्तन गर्नुपर्ने बताउनुभयो। लोगो मान्यज्यूहरूको लोगो तत्काल सुधार हुनुपर्छ। अनि मन्त्रालय, निर्देशनालय, प्रदेशमा उपयोग गरिएका लेटर प्याडहरू छन्, लेटर प्याडको लोगो पनि तुरुन्त चाहिँ बदल्नुपर्छ। सीमा समस्या वार्ताबाट मात्रै समाधान हुन सक्ने भन्दै उहाँले सडकमा प्रदर्शन गर्नुको कुनै औचित्य नहुने समेत स्पष्ट पार्नुभयो। भारत वार्ताका लागि तयार नभए अन्तर्राष्ट्रिय स्तरबाटै दबाव सृजना गराउनुपर्ने उहाँको सुझाव छ। भनौँ मित्र चाहिँ संयुक्त राष्ट्रमा भएको 193 देशमध्येमा निकै देशहरू नेपालको मित्र देश छन्। त्यो मित्र देशद्वारा दबाव सृजना गर्न लाउनु पर्यो भारतलाई। जस्तो जापान, साउथ कोरिया, जर्मनी, फिनल्यान्ड, फ्रान्स इत्यादि देशहरू छन्, राम्रोसँग बुझेका छन्। भारतलाई यसरी अन्तर्राष्ट्रिय क्षेत्रबाट दबाव सृजना गर्न लगाएपछि वार्ता गरौँ त भनेर आउँछन् होला र वार्ताको माहौल पनि हामीले बनाउनुपर्छ। अद्यावधिक नक्सा अनुसार संविधान संशोधन भएपछि अबको कदम के हुने भनेर उहाँले जिज्ञासा राख्नु भएको थियो। समितिले राष्ट्रिय महत्त्वको दस्तावेज तयार गरी संसदमा पेश गर्ने तयारी गरेको समिति सभापति रामनारायण बिडारीले जानकारी गराउनुभयो। नेपालमा आज खण्डग्रास सूर्यग्रहण लागेको छ। बिहान 10:55 सुरु भएको सूर्यग्रहण दिउँसो 2:24 समाप्त भएको थियो। खगोलविद जयन्त आचार्यका अनुसार मध्याह 12:41 काठमाडौँबाट हेर्दा सूर्य करिब 88% ढाकिएको थियो। सो समयमा काठमाडौँको तापक्रम समेत केही घटेको महसुस भएको थियो। आज वर्षकै लामो दिन भएको र आजबाट सूर्य दक्षिणायन हुने खगोलविद आचार्यले जानकारी दिनुभयो। आज सबभन्दा लामो दिन पनि हो र दक्षिणायन सुरु पनि आजैबाट भएको हो। त्यसकारण त्यस्तो समयमा आज सूर्यग्रहण हुनु एउटा विरलै हुने घटना समेत हो। आजको सूर्यग्रहण मेष, कुम्भ, कन्या र मकर राशि भएकाहरूलाई शुभ रहेको आचार्यले बताउनुभयो। सूर्यग्रहण सानो क्षेत्रबाट स्पष्ट देखिने भएकाले नेपालको पश्चिमी भाग लिम्पिया धुराबाट 97% सूर्यको भाग ढाकिएको देखिएको थियो। सूर्यग्रहण अन्य समयमा पनि हुने गरेको तर काठमाडौँ उपत्यकाबाट देखिने यस किसिमको ग्रहण अबको 44 वर्षपछि मात्र देख्न सकिनेछ। सूर्यग्रहण त वर्षमा धेरै पटक विभिन्न ठाउँमा भइरहेको हुन्छ, तर फेरि सूर्यग्रहण काठमाडौँ नेपालबाट हेर्नको लागि चाहिँ हामीले करिब 44 वर्ष कुर्नुपर्छ। सूर्यग्रहण हेर्न इच्छुकका लागि सामाखुसी स्थित तक्षशिला एस्ट्रोनोमिकल क्लबले भौतिक दूरी कायम गर्दै निशुल्क अवलोकनको व्यवस्था गरेको थियो। आजको सूर्यग्रहण नेपाल लगायत कङ्गो, इथियोपिया, दक्षिणी सुडान, चीन, पाकिस्तान, भारतको देहरादून लगायतका स्थानबाट पनि देखिएको थियो। कोरोना भाइरसको महामारीपछि खुलेका सरकारी कार्यालयमा बढेको भिडले जोखिम झनै बढाएको छ। घण्टौं लाइनमा बसेर कर बुझाउनु पर्दा एकातिर सेवाग्राही मर्कामा परेका छन् भने अर्कातिर अनलाइन प्रविधिको उपयोग गर्नु आवश्यक देखिएको छ। कोरोना भाइरस महामारीपछि खुलेको स्वयम्भू स्थित यातायात कार्यालय सानो भर्याङमा कर बुझाउनेको भिडसँगै सेवाग्राहीहरू मर्कामा परेका छन्। बढ्दो कोरोना संक्रमण र जोखिमका बावजुद सेवाग्राहीहरू घण्टौं लाइनमा बसेर कर बुझाउन बाध्य हुँदा मर्कामा परेका हुन्। सूचना प्रविधिको जमानामा पनि लाइन बसेर रकम बुझाउनु पर्दा सेवाग्राहीहरू आक्रोशित देखिन्छन्। यातायात व्यवस्था कार्यालयमा पैसा बुझाउन सक्ने मान्छेहरू त्यहाँ आएर बुझाउँछ, बुझाउन नसक्ने र भिड धेरै छ भने कमसेकम बैंकमा डिपोजिट गरिसकेपछि त्यो रसिदले उसले काम गर्न पाओस् र 1-1.5 महिनामा उसले अनुकूल मिलाएर नवीकरण गर्न आओस्। ल हेर्नुहोस्, यत्रो कोरोनाको महामारी फिजिकल डिस्टेन्स मेन्टेन गर भनेको छ, हामी यस्तो भिडभाडमा जोखिममा काम गर्नु परेको छ। यो राज्यलाई कर तिर्छु भन्दा पनि तपाईँको टोकन सिस्टम लगाएर गर्छ भने यो राज्यले के चाहिँ गर्छ? अब मलाई त अचम्मै लाग्यो। परम्परागत प्रशासन शैलीमा सुधार गरेर कर बुझाउन सहज बनाइदिनुपर्ने सेवाग्राहीहरूको माग छ। पैसा तिर्न पनि तपाईँको
तिरेको पनि स्वाद आओस् कि तपाईँको आनन्दले तिर्न पाओस् होइन, आउने बित्तिकै होस्। तर त्यो छैन, सिस्टम छैन यहाँ। अब तपाईँको दुनियाँ थरी मान्छे बढी भिडभाड गर्ने, लाइन होइन, अनि उनीहरूले म तिर्दिन्छु 500 ल्याऊ 1000 ल्याऊ होइन, 1 घन्टा बस्नुहोस्, त्यस्तो पनि भन्न आए मलाई आउनु चाहिँ होइन। सिस्टम छ नि त, गऱ्यो भने त ब्याङ्कहरूले नि राम्रो सिस्टम गरेर देखायो अहिले, अनलाइन सिस्टम होइन। यिनीहरूले गऱ्यो भने त हामी त्यहाँ तिर्छौँ नि त, यखेर आउनु पनि पर्दैन, रोग पनि लाग्दैन होइन। बुढाबाका हुन्छन्, झन् उहाँहरू रोग लाग्न सक्छ होइन, कसलाई के भयो थाहा हुन्न नि त। यता यातायात कार्यालयले भने कर्मचारी अभावमा चाहे जति सेवा दिन नसकेको स्वीकार गरेको छ। कार्यालयले दैनिक रूपमा 200 जनालाई सेवा दिन सक्ने भए पनि 2000 जनासम्मलाई सेवा दिनु परेको बताएको छ। यहाँ सेवा गरी आउने 1500 2000 आउने, तर हाम्रो क्षमता भनेको 200 देखि 300 भित्रमा। हामीले अस्ति कार्यालय प्रमुख सबै मिलेर कुन कार्यालय कतिजना सेवा गरेको काम गर्ने भनेर हामीले मिटिङ राख्यौँ। कोरोना महामारीका बेला कार्यालयमा देखिएको भिडभाडले जोखिम बढाउन सक्ने सम्भावना देखिन्छ। सेवाग्राहीमा सचेतना कम देखिन्छ क्या, किनभने भिडभाड गर्नुहुन्छ, उहाँहरू चाहिँ पालोमा आउनुहुन्न, टोकन दिएको छ हामीले होइन, उहाँहरू टोकनमा चाहिँ आफ्नो सिस्टम अनुसार टोकनमा आइदिनुहुन्न, अनि त्यो कारणले पनि हाम्रो यो चाहिँ अलिकति भिडभाड बढ्या हो। यसले चाहिँ अलिकति कोरोनालाई चाहिँ अलिकति उच्च नै बढाउने चाहिँ देखिन्छ नै। यातायात कार्यालयमा देखिएको भिडभाडले अनलाइन प्रणाली मार्फत राजस्व सङ्कलन गर्ने प्रविधिको विकास गर्नु जरुरी देखिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपा घिमिरे, काठमाडौँ। कोरोना भाइरसको महामारीको कारण विद्यालय बन्द भए पनि निजी विद्यालयले शुल्क बुझाउन अभिभावकहरूलाई आग्रह गरेका छन्। निजी विद्यालयका 2 ठूला छाता संगठन प्याप्सन र नेशनल प्याप्सनले विज्ञप्ति मार्फत विद्यालय बन्द भए पनि शुल्क बुझाउन आग्रह गरेका हुन्। 3 महिनादेखि शिक्षक कर्मचारीलाई तलब दिन नसकिएको, भाडा बुझाउन समस्या भएको, बैंकको ब्याज तिर्न समस्या भएको, सरकारले कर छुट नदिएको लगायतका कारण समस्यामा परेकाले शुल्क बुझाउन आग्रह गरिएको प्याप्सनका अध्यक्ष टीकाराम पुरी र नेशनल प्याप्सनका अध्यक्ष ऋतुराज सापकोटाद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख गरिएको छ। अहिले शुल्क नदिए निजी विद्यालय बन्द हुने अवस्थामा पुग्ने प्याप्सन र एन प्याप्सनको भनाइ छ। लकडाउनको बेला पनि इन्टरनेटको माध्यमबाट अनलाइन कक्षा सुरु गरेको, रेडियो टेलिभिजन लगायत सञ्चार माध्यमबाट पढाइएकाले पनि खर्च भएको उनीहरूको दाबी छ। आम्दानीको एकमात्र बाटो शुल्क नै रहेको र शुल्क उठाउन नपाउँदा निजी विद्यालय सङ्कटमा रहेको प्याप्सन एन्ड प्याप्सनले जनाएका छन्। सामाजिक दूरी कायम गर्दै विद्यालयमा उपस्थित भएर बालबालिकाको नयाँ र पुरानो अभिलेखीकरण गराउन 2076 सालको बाँकी बक्यौता सम्भव भएसम्म भुक्तानी गर्न, 2077 सालको शुल्क बुझाउन र विद्यालयलाई अधिकतम सहयोग गर्न विज्ञप्तिमा भनिएको छ। युएईको आबुधाबी र कतारको दोहाबाट नेपालीहरू काठमाडौँ आइपुगेका छन्। हिमालयन एयरलाइन्सको चार्टर जहाज मार्फत आबुधाबीबाट 151 जना नेपाली लिएर काठमाडौँ आएको हो। जहाजमा 2 नाबालक सहित 26 महिला र 123 जना पुरुष रहेका छन्। नेपाल फर्किनेहरूमा ज्येष्ठ नागरिक, महिला, आफन्त गुमाएका परिवारका सदस्य र भिजिट भिसामा गएर समस्यामा परेकाहरू रहेको दूतावासले जनाएको छ। त्यस्तै केही बिरामी तथा घाइते पनि आइतबार उडानमा फर्किएका छन्। युएई सरकारले स्वदेश फर्किनेहरूको आरडीटी विधिबाट निःशुल्क परीक्षण गरिदिएको छ। यस्तै नेपाल एयरलाइन्सको चार्टर उडान मार्फत कतारको दोहाबाट 149 जना नेपाली स्वदेश आइपुगेका छन्। दोहाबाट सुत्केरी र गर्भवती सहित 82 जना महिला, 3 नाबालक र 64 पुरुष स्वदेश फर्किएका दोहा स्थित नेपाली दूतावासले जनाएको छ। कोरोना भाइरसको महामारीबाट सिर्जना भएको असहज परिस्थितिका बीच विदेशमा अलपत्र परेका नेपाली स्वदेश फिर्ता गर्ने सरकारी निर्णय अनुसार दूतावासले चार्टर उडान मार्फत प्राथमिकतामा परेकालाई नेपाल पठाएको हो। आज बिहान साउदीको रियादबाट पनि 246 जना नेपाली स्वदेश आइपुगेका छन्। यो साता विदेशमा अलपत्र 3108 जनाको उद्धार गरिएको छ। कोरोना संक्रमणका कारण यो साता विदेशमा 3 जनाको मृत्यु भएको छ भने विभिन्न प्रकृतिका 40 वटा शव नेपाल ल्याइएको छ।
कोरोना भाइरसको संक्रमणका कारण यो साता विदेशमा थप 3 जना नेपालीको मृत्यु भएको छ। गत साता संक्रमणका कारण मृत्यु भएकाको संख्या शून्य रहे पनि यो साता थप 3 जनाको मृत्यु भएको गैर-आवासीय नेपाली संघ NRNA ले जनाएको छ। यो सँगै गत 9 सातामा विदेशमा ज्यान गुमाउने नेपालीको संख्या 130 पुगेको छ। यो साता मृत्यु भएका 3 जना कतारका हुन्। NRNA स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार यो साता विदेशमा 10,000 भन्दा बढी नेपालीहरू कोरोना संक्रमणबाट मुक्त भएका छन्। डेनमार्क, नेदरल्यान्ड, अस्ट्रेलिया, माल्टा, जापान, म्यानमार, पोल्यान्ड, रुस, न्युजिल्यान्ड, क्यानाडा, फिनल्यान्ड, आयरल्यान्ड, जर्मनी, स्विडेन, फ्रान्स, बेल्जियम, हङकङ, दक्षिण कोरिया लगायतका 18 देशमा बस्ने नेपालीहरू कोरोना संक्रमणबाट मुक्त भएका हुन्। संघ अन्तर्गतको स्वास्थ्य समितिले संकलन गरेको तथ्याङ्क अनुसार हालसम्म विदेशमा रहेका 17,792 जना नेपालीहरू कोरोना भाइरसबाट संक्रमित भएका छन्। यो साता अफ्रिकी मुलुकमा रहेका 4 जना नेपालीमा समेत कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो तथ्याङ्क अनुसार नेपाल सहित विश्वभरका 35 देशमा 26,400 भन्दा बढी नेपालीमा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म बेलायत, UAE, साउदी अरब, बहराइन, कुवेत, कतार, आयरल्यान्ड, जापान, टर्की, नेदरल्यान्ड र स्विडेन लगायत 13 देशमा रहेका नेपालीहरूको कोरोना संक्रमणका कारण ज्यान गएको छ। त्यसैगरी गत साता 5 जुनदेखि नेपालीलाई स्वदेश फर्काउन सुरु गरेसँगै गत 3 हप्तामा 3,108 जना नेपाली घर फर्किसकेका छन्। मलेसियाबाट 118, UAE-बाट 317, कुवेतबाट 898 नेपालीहरू फर्किएका छन्। जापानबाट 13, अफगानिस्तानबाट 18, हङकङबाट 7, म्यानमारबाट 26 र अस्ट्रेलियाबाट 11 जनाको उद्धार गरिएको छ। यस्तै बङ्गलादेशबाट 258, ओमानबाट 313, मालदिप्सबाट 305, कम्बोडिया र सिङ्गापुरबाट 146 र थाइल्यान्डबाट 248 जना नेपाल फर्किएका छन्। कतारबाट 44, श्रीलङ्काबाट 5, साउदी अरबबाट 153 र दक्षिण कोरियाबाट 228 जना नेपाल फर्किएका छन्। यसैबीच लकडाउनको अवधिमा विदेशमा विभिन्न कारणले मृत्यु भएका मध्ये 40 जना नेपालीको शव नेपाल ल्याइएको छ। अहिलेसम्म कतारबाट 20, मलेसियाबाट 11, कुवेतबाट 6, ओमन, UAE र साउदीबाट 1-1 जनाको शव नेपाल ल्याइएको छ। मृत्यु भएका 318 जनामा 114 जना मृतकका परिवारले गन्तव्य देशमै अन्त्येष्टिका लागि अनुमति दिएका छन्। यसबाहेक अझै 164 शवको व्यवस्थापन बाँकी रहेको NRNA कोभिड-19 उच्च स्तरीय समितिका प्रेस संयोजक चिरन शर्माले जानकारी दिनुभएको छ। हरिशरण नेउपाने, काठमाडौँ। अब आर्थिक समाचार। दुई पटक स्थगित नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभा एवं महाधिवेशन आगामी साउन 25 र 26 गते हुने भएको छ। आइतबार बसेको पदाधिकारी बैठकले विधानमा रहेको बाधा अड्काउ फुकाउ प्रस्ताव पास गर्दै मिति तोकेको महासंघका कोषाध्यक्ष निरक केसीले जानकारी दिनुभयो। आइतबार पदाधिकारी बैठकले पास गरेको प्रस्ताव सोमबार बस्ने कार्यकारिणी समिति बैठकले पारित गर्नेछ। सोमबार महासंघ कार्यकारिणी समिति बैठक बस्दैछ। तोकिएको मिति भन्दा अघि कुनै जटिल परिस्थिति आएमा सहमतिमा अघि बढ्ने निर्णय भएको केसीले जानकारी दिनुभयो। विधान्त साधारण सभाको मिति तोक्न कार्यकारिणी बैठक बस्नुपर्ने प्रावधान छ। असार भित्रैमा साधारण सभा गर्नै पर्ने बाध्यतामा महासंघ रहेको थियो। यस अवधिमा नगरिए महासंघको वैधानिकता सकिने भन्दै पछिल्लो समय देशैभरका व्यवसायीले समयमै चुनाव गराउन दबाब दिँदै आएका थिए। यसअघि चैत 28 र 29 गते पहिलो पटक र जेठ 7 र 8 गते दोस्रो पटक महासंघको चुनाव स्थगित भएको थियो। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण व्यवसाय ऐन र सार्वजनिक खरिद ऐन सँगसँगै संशोधनका लागि नेपाल सरकारसँग आग्रह गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङसँग महासंघका प्रतिनिधि मण्डलले भेट गरी व्यवसायीको सहभागितामा निर्माण व्यवसाय ऐन 2055 एवं सार्वजनिक खरिद नियमावली 8औं र 9औं संशोधन गर्नुपर्ने बताएको छ। पूर्वाधारको क्षेत्रमा चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षका लागि कम बजेट विनियोजन भएको तर्फ महासंघले सरकारको ध्यानाकर्षण गराएको छ। महासंघले पेशकी रकम, डिजेलको भुक्तानी, जरिवाना, ब्याज र थप दस्तुर छुट, लो बेडिङ, ब्याङ्क ऋण र किस्ता, पुनर्कर्जाको ब्याङ्क ब्याज, क्रेडिट लाइन कमिसन, लागत थप, शान्ति सुरक्षा लगायतका विषयमा देखिएका समस्या समाधानका लागि पहल गर्न मन्त्री नेमाङ समक्ष आग्रह गरेको छ। मन्त्री नेमाङले निर्माण व्यवसाय ऐन र सार्वजनिक खरिद ऐन सँगसँगै संशोधनका लागि पहल गर्ने बताउनु भएको छ।
नेपाली बजारमा सुनको मूल्यले आइतबार पुनः रेकर्ड बनाएको छ। तोलामा 700 रुपियाँले वृद्धि भएर आइतबार छापावाला सुन प्रतितोला 90,600 रुपियाँमा कारोबार भएको छ। यो मूल्य नेपाली बजारको हालसम्मकै उच्च मूल्य हो। यसअघि बिहिबार र शुक्रबार 89,900 रुपियाँमा सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको थियो। विश्व अर्थतन्त्रमा कोरोना प्रभाव जारी रहँदा सुन थप मजबुत बन्दै गएको हो। आइतबार तेजाबी सुन प्रतितोला 90,160 रुपियाँमा खरिद बिक्री भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी पनि तोलामा 10 रुपियाँले बढेर प्रतितोला 940 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। नेपाल स्टक एक्सचेन्जले शेयर कारोबार अनिश्चितकालीन रूपमा बन्द गर्ने घोषणा गरेको छ। एक विज्ञप्ति जारी गर्दै नेपाल धितोपत्र बोर्डबाट अर्को निर्देशन प्राप्त नहुँदासम्म बजार बन्द गरिने नेप्सेले जनाएको छ। यसअघि गत साता नेप्सेको बोर्ड बैठकले बिहिबारसम्मका लागि शेयर कारोबार बन्द गरेको थियो। आइतबारबाट बजार खुला हुन सक्ने धेरैको आशा थियो। यता नियामक धितोपत्र बोर्डले भने बजार सुधारका लागि पहल भइरहेको बताएको छ। शेयर लगानीकर्ताहरूले पनि बजार सुधारको विभिन्न माग गर्दै सरकारी निकायको ध्यानाकर्षण गराउँदै आएका छन्। बजार सुधारका माग पूरा नभएसम्म बजार खोल्न नहुने लगानीकर्ताहरूको तर्क छ। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले नेपाली क्रिकेटले टेस्ट मान्यता पाउन अझै 1 दशक लाग्न सक्ने बताएका छन्। भारतीय पूर्व क्रिकेटर आकाश चोपडासँगको कुराकानीको क्रममा पारसले नेपालले टेस्ट मान्यता पाउन अझै 10-12 वर्ष लाग्ने तर संरचनागत विकासमा भर पर्ने बताए। चोपडाको युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै पारसले नेपालको टेस्ट भविष्य अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को नीतिमा पनि भर पर्ने बताए। पारसले नेपाली क्रिकेटमा अझै धेरै मेहनतको खाँचो रहेको भन्दै क्रिकेटलाई भारत, पाकिस्तान, श्रीलङ्का, बंगलादेश जस्तो बनाउन एक्सपोजरको खाँचो रहेको औल्याए। 1998 मा बंगलादेशसँग क्रिकेट खेलेको याद दिलाउँदै पारसले नेपालको स्तर झन्झन खस्किएको बताए। पारसलाई चोपडाले नेपाली क्रिकेटको भविष्य, नेपाली क्रिकेटरको अवस्था, नेपालको टेस्ट क्रिकेटको सम्भावना, बलर सन्दीप लामिछानेको सफलता लगायतका प्रश्न सोधेका थिए। चोपडाको च्यानलमा अन्तर्वार्ता दिँदै पारसले नेपाली बलर सन्दीप लामिछानेले धेरैलाई प्रभावित बनाएको बताए। राष्ट्रिय खेलकुद परिषदले टेबल टेनिस प्रशिक्षक सञ्जीव कुमार ढुङ्गेललाई मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको छ। यसअघिका मुख्य प्रशिक्षक विनोद साक्यले 58 वर्ष उमेर हदका कारण अनिवार्य अवकाश पाएपछि ढुङ्गेललाई जिम्मेवारी दिएको हो। 49 वर्षीय ढुङ्गेल 2052 सालमा सहायक प्रशिक्षकमा राष्ट्रिय खेलकुद परिषदको सेवामा प्रवेश गरेका थिए। उनी 2064 सालमा प्रशिक्षकमा बढुवा भएका हुन्। गत मङ्सिरमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा ढुङ्गेल नेपाली टोलीका प्रशिक्षक मध्येका एक हुन्। 13औं सागमा नेपालले टेबल टेनिसतर्फ 1 रजत र 4 काँस्य पदक जितेको थियो। अखिल नेपाल टेबल टेनिस संघले ढुङ्गेललाई मुख्य प्रशिक्षकमा नियुक्ति भएकोमा बधाई दिँदै सफलताको कामना गरेको छ। स्पेनिश ला लिगा फुटबलमा आइतबार राति रियल मड्रिडले रियल सोसिडाडसँग खेल्नेछ। रियल र सोसिडाड बीचको खेल 1:45 बजे हुनेछ। दोस्रो स्थानको रियल उपाधि दावेदारी कायमै राख्न जित्न चाहन्छ। खेल जिते रियलले पहिलो स्थानको बार्सिलोनासँग अङ्क बराबरी गर्नेछ। हेड टु हेडको आधारमा रियल तालिकाको पहिलो स्थानमा उक्लिनेछ। सोसिडाडको निम्तो मान्न जाँदा रियलको लक्ष्य जित र बार्सिलोनासँग अङ्क बराबरी गर्नु नै हुनेछ। तर कोपा डेल रेमा रियललाई पराजित गरेको सोसिडाडसँगको खेल जित्न त्यति सहज भने हुने छैन। अघिल्लो लिगमा रियल 3-1 ले विजय भएको थियो। यस्तै छैठौं स्थानमा रहेको सोसिडाड खेल जित्दै शीर्ष 4 को होड बलियो बनाउने दाउमा हुनेछ। 47 अङ्क जोडेको सोसिडाड खेल जिते 5औं स्थानमा उक्लिनेछ। हाल 5औं स्थानमा रहेको गेटाफे सोसिडाड भन्दा पछि पर्नेछ। ला लिगामा बार्सिलोना शीर्ष स्थानमा छ। 65 अङ्क जोडेको बार्सिलोना रियल मड्रिड भन्दा 3 अङ्क अघि छ। अब मौसम समाचार। आज दिउँसो देशभर मौसम सामान्यदेखि पूर्ण बदलिरही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति सुदूरपश्चिम कर्णाली र प्रदेश 5 मा मौसम सामान्यतया बदलिरहे बाँकी प्रदेशहरूमा मौसम पूर्ण बदलिरहनेछ।
प्रदेश 5, गण्डकी प्रदेश, बागमती प्रदेश, प्रदेश नम्बर 2, प्रदेश नम्बर 1 का 1 वा 2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। संसदको राज्य व्यवस्था समितिले नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक बहुमतले पारित गरेको छ। वैवाहिक अंगीकृत नागरिकताको विषयमा सहमति नजुट्दा विधेयक समितिमा 2 वर्षदेखि अल्झिएको थियो। यसैबीच प्रतिपक्षी दलका सांसदहरूले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता दिने प्रस्ताव संविधानको मर्म विपरीत भएको बताएका छन्। नेपालमा कोरोना संक्रमितको संख्या 9000 नाघेको छ। आज 421 जना नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या 9026 पुगेको हो। विभिन्न अस्पतालमा 7231 जना उपचाररत छन्। 1772 जना उपचारपछि घर फर्किएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शरीरको प्रतिरोधी क्षमता बढाउन आफूले गरेको आग्रहलाई व्यङ्गमा नउडाउन आग्रह गर्नुभएको छ। आफूले शरीरको प्रतिरोधी क्षमता बढाउने सन्दर्भमा व्यक्त गरेका विषयहरूप्रति कतिपयले हाँसोको रूपमा उडाएको भन्दै प्रधानमन्त्रीले गुनासो समेत गर्नुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र चीन बीचको सीमा समस्या जटिल मोडमा पुगेको भन्दै आफूले ध्यान दिइरहेको बताएका छन्। राष्ट्रपति कार्यालय व्हाइट हाउसमा पत्रकारहरूसँग ट्रम्पले यस विषयमा भारत र चीन दुवैसँग अमेरिकाले कुराकानी गरिरहेको दाबी पनि गरेका छन्। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले नेपाली क्रिकेटले टेस्ट मान्यता पाउन अझै 1 दशक लाग्न सक्ने बताएका छन्। भारतीय पूर्व क्रिकेटर आकाश चोपडासँगको कुराकानीका क्रममा पारसले नेपालले टेस्ट मान्यता पाउन अझै 10-12 वर्ष लाग्ने तर संरचनागत विकासमा भर पर्ने बताए। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।